Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. ल हेर्नुस् मेटल्स एन्ड मेटलर्जीमा हामी हिजो के पढ्दै थियौं त भने कन्सन्ट्रेसनको बारेमा भनेको थिएँ। कन्सन्ट्रेसनमा एउटा थियो तपाईको ग्राभिटी सेपरेसन, दोस्रो आज मेथड हामी पढ्छौं के त इलेक्ट्रोम्याग्नेटिक सेपरेसन। ल हेर्नुस् है, इलेक्ट्रोम्याग्नेटिक सेपरेसन के त भन्दाखेरि यस्तो हामी के को लागि गर्छौं, अप्लाइड फर magnetic nature of ore। हेर्नुस् है, यो इलेक्ट्रोम्याग्नेटिक सेपरेसनमा हामी के गर्छौं त भने जसको ओरको म्याग्नेटिक नेचर छ भने त्यस्तोको लागि हामी के गर्छौं त यस्तो सेपरेसन हामी के गर्छौं त युज गर्छौं। यो त्यति भन्दा पनि तपाईलाई अब म अर्को एउटा मेथड पढाउँछु, फ्रोथ फ्लोटेसन प्रोसेस। फ्रोथ फ्लोटेसन मेथडमा हामी के गर्छौं त भने स्पेशली अप्लाइड फर अथवा स्पेशली सुइटेबल फर सल्फाइड ओर। ल हेरौँ है, स्पेशली सुइटेबल फर के हो त यो सल्फाइड ओर। सल्फाइड ओरको लागि के हुँदो रहेछ त सुइटेबल हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र अर्को कुरा के छ त भने यो मेथड पहिला सुरुमा बुझौं बेस्ड अन एड्जप्सन फेनोमेनन भनेर बुझिराखौं है। फ्रोथ फ्लोटेसन प्रोसेस के हो त भने बेस्ड अन एड्जप्सन मेथड भनेर बुझौं। फ्रोथ फ्लोटेसनमा के फेनोमेनन हुँदो रहेछ, एड्जप्सन फेनोमेनन हुँदो रहेछ। र अर्को कुरा के छ त भने यसमा जुन इम्प्युरिटी हुन्छ, यसमा जुन ओरहरुमा इम्प्युरिटी हुन्छ, यसमा पहिला सबैभन्दा के गरिन्छ त भने ओर एन्ड गङ पार्टिकलहरुलाई हामी के गर्छौं, गङ पार्टिकल हामी के गर्छौं त भने पाइन ओइल अथवा युक्यालिप्टस ओइलमा हामी के गर्छौं त भिजाउँछौं। ओर एन्ड गङ पार्टिकल्स आर weighted with water and pine oil भनेर बुझिराख्नुस् है। वाटर एन्ड पाइन ओइल अथवा युक्यालिप्टस ओइल भनेर हामी यसलाई नेपालीमा लालुपाते के भन्छ तपाईहरुलाई, युक्यालिप्टस पल्चेरीमा भनेर भन्छ। लालुपाते नै हो नेपाली नाम। तपाईहरुलाई अझ बोट्नी राम्रोसँग आउँछ त्यो पनि थाहा होला। हजुर, इंग्लिश नेम चाहिँ इफोर्बिया हुन्छ। तपाईहरुलाई थाहा होला त्यसको त। हेर्नुस्, पाइन ओइल भनेको एउटा पाइन भनेको हाम्रो सल्ला अर्थात हामी जिम्नोस्पर्ममा पढ्छौं। यो युक्यालिप्टस भनेको एन्जियोस्पर्म हो। यो कुरा त तपाईलाई थाहा होला। हेर्नुस्, यो ओर र गङ पार्टिकललाई हामी के गर्दो रहेछौं त वाटर एन्ड पाइन ओइल अथवा युक्यालिप्टस ओइलमा हामी के गर्दो रहेछौं त भिजाउँदो रहेछौं। ल हेर्नुस् है, अब यो भिजाइसकेपछि के हुन्छ त भने यो यसमा हेर्नुस्, यो भिजाइसकेपछि यहाँ फ्रोथ निस्कन्छ। फ्रोथ भनेको के हो त भने फिज। जस्तै साबुनको फिज निस्के जस्तै यसमा पनि के निस्किन्छ त फ्रोथ निस्कन्छ। अब यहाँ ध्यान दिनुस् एकैछिन, ल हेर्नुस् है। अब हेर्नुस्, जब यो ओर हुन्छ नि यसलाई हामी के गर्छौं त भिजाउँछौं। भिजाइसकेपछि के निस्किन्छ त फिज निस्किन्छ। यो फ्रोथ चाहिँ के हो त ओर रिलेटेड पार्टिकल हो। ओर रिलेटेड पार्टिकल हो र बाँकी इम्प्युरिटी भनेको कहाँ हुन्छ त भनेर सोध्यो भने इम्प्युरिटीको कुरा गरियो भने ल हेर्नुस्, इम्प्युरिटीको कुरा गर्यो भने यो चाहिँ एउटा भाँडोमा हामी फ्रोथ फ्लोटेसन गरेको छौं भने फिज चाहिँ माथि माथि हुन्छ, तलपट्टि के हुन्छ त इम्प्युरिटी हुन्छ भनेर बुझ्नु पर्यो। इम्प्युरिटी एट बटम भनेर बुझ्नु पर्यो। ध्यान दिनुस् है, पहिला सुरुमा के गर्दो रहेछौं हामी ओर पार्टिकल अथवा गङ पार्टिकललाई हामी वाटर र पाइन ओइल अथवा युक्यालिप्टस ओइलमा भिजाउँदो रहेछौं। भिजाइसकेपछि फिज निस्किँदो रहेछ।
फिज भनेको के हो त जसलाई हामी फ्रोथ भनेर भन्छौँ। फ्रोथ चाहिँ कहाँ हो त, कहाँ निस्किन्छ, यो सबैभन्दा माथितिर फ्रोथ हुन्छ, तलपट्टि के हुन्छ त इम्प्युरिटी हुन्छ, तलपट्टि के हुँदो रहेछ त इम्प्युरिटी हुँदो रहेछ भनेर बुझ्नु पर्यो। र अब अर्को कुरा के छ त भने जो यो इम्प्युरिटी प्रेजेन्ट छ यसलाई हामी डिकान्टेसन प्रोसेसबाट के गर्छौँ त रिमुभ गर्छौँ। यहाँ कुरा बुझौँ है। र अब हेर्नुहोस् अर्को के कुरा छ त भने यहाँ एउटा अलिकति इम्पोर्टेन्ट कुरा, यो जुन फ्रोथ फ्लोटेसन इफेक्टिभ बनाउनको लागि, यो फ्रोथ फ्लोटेसन इफेक्टिभ बनाउनको लागि हामीले के गर्छौँ त भने एडिसनल केमिकल कम्पाउन्ड युज गर्ने गरिन्छ। एडिसनल केमिकल कम्पाउन्ड इज युज्ड भनेर बुझ्नुहोस् है। अब हेर्नुहोस् त हामीले के गर्दो रहेछौँ त एडिसनल केमिकल कम्पाउन्ड के हुँदो रहेछ त युज्ड हुँदो रहेछ भनेर बुझौँ। र अब यहाँ हेर्नुहोस् एडिसनल केमिकल कम्पाउन्डमा के हालिन्छ त, पहिलो छ कलेक्टर, पहिलो के छ त कलेक्टर छ, दोस्रो के छ त एक्टिभेटर छ, तेस्रो कम्पाउन्ड के हो त भने डिप्रिसेन्ट भनेर बुझौँ, डिप्रिसेन्ट भनेर बुझौँ। ल हेर्नुहोस् है, तीनवटा कम्पाउन्ड हामीले हाल्दो रहेछौँ। यसको नाम के छ त COAD कोड। कोड भन्ने बित्तिकै CO भन्ने बित्तिकै कलेक्टर हो, A भन्ने बित्तिकै एक्टिभेटर हो, D भन्ने बित्तिकै के हो त डिप्रिसेन्ट हो भनेर बुझौँ। CO भन्ने बित्तिकै के रहेछ कलेक्टर रहेछ, A भन्ने बित्तिकै एक्टिभेटर रहेछ र D भन्ने बित्तिकै के रहेछ त डिप्रिसेन्ट रहेछ भनेर बुझ्नु पर्यो है। अब यहाँ हेरौँ, जब कलेक्टरको कुरा आउँछ, कलेक्टरहरू के हुन्छन् त भने कलेक्टरहरूलाई ओरसँग अट्याच होस् भनेर हामी के गर्छौँ त यसलाई त्यही फेनोमेनन अनुसार हामी राखेको हुन्छौँ। पहिला ध्यान दिनुहोस्, यो फ्रोथ फ्लोटेसनको प्रोसेस इन्क्रिज गर्नको लागि अथवा राम्रो बनाउनको लागि हामीले कलेक्टर, एक्टिभेटर र डिप्रिसेन्ट भन्ने युज गर्यौँ। र यो कलेक्टर भनेको के हो त भने यिनीहरू अट्याच विथ केसँग अट्याच हुन्छन् त भन्यो भने अट्याच देमसेल्भ्स विथ ओर, र यो केमा पास हुन्छ त भने एन्ड पास इन्टु फ्रोथ, अथवा फ्रोथसँग यो के हुँदो रहेछ त पास हुँदो रहेछ। ध्यान दिनुहोस् है, कलेक्टरमा हामी के गर्दो रहेछौँ त अट्याच देमसेल्फ विथ द ओर। हेर्नुहोस् है, कलेक्टरहरू ओरसँग अट्याच हुँदो रहेछ, यिनीहरू अट्याच भइसकेपछि यिनीहरू के सँगै जाँदो रहेछ त भने फ्रोथसँगै जाँदो रहेछ ओरसँग। र अर्को छ कलेक्टर्सहरू के हुन् त भन्यो भने कलेक्टरको नाम हुन्छ एउटा इथाइल ज्यान्थ्रेट, अर्कोको नाम हुन्छ के त पोटासियम इथाइल ज्यान्थ्रेट भनेर सम्झिनुहोस्। अर्को छ, मैले हेर्नुहोस् एक्टिभेटरको बारेमा पढाउँछु। एक्टिभेटरको कुरा गरियो भने हेर्नुहोस्, हेर्नुहोस् है, यो प्रोसेसलाई एक्टिभ गराउनको लागि यो एक्टिभेटरले के काम गर्छ त भने एक्टिभेट द फ्लोटिङ प्रोपर्टी। एक्टिभेटरले के गर्छ त भने एक्टिभेट द फ्लोटिङ प्रोपर्टी। र एक्टिभेटरको नाम लियौँ भने इक्जाम्पलमा छ CuSO4 अर्थात् कपर सल्फेट के हो त एक्टिभेटर हो। अब यहाँ हेर्नुहोस् है, अर्को छ डिप्रिसेन्ट। ल हेर्नुहोस्, डिप्रिसेन्टको काम के हुन्छ त भने कहिलेकाहीँ एक्टिभेटर युज गरियो, एकदमै चाँडो के गर्छ त यसले फ्लोटिङ प्रोपर्टीलाई एक्टिभ गराइदिन्छ। यसो गराइदियो भने ओर पुरा रूपमा हामीले लिन खोजेको ओर कम्प्लिटली एचिभ हुँदैन। त्यही भएर हामी के गर्छौँ त भने डिप्रिसेन्ट पनि युज गर्छौँ। डिप्रिसेन्टले के गर्छ त भने डिप्रेस अथवा डिक्रिज गराउँदो रहेछ, डिप्रेस द फ्लोटिङ प्रोपर्टी। र यो फ्लोटिङ प्रोपर्टीमा ल हेर्नुहोस् डिप्रिसेन्ट के हुन् त भन्दाखेरि इक्जाम्पल NaCN और KCN। अब यो मध्ये दुईटा मध्ये कुन राम्रो डिप्रिसेन्ट हो भनेर सोध्यो भने NaCN भन्दा राम्रो डिप्रिसेन्ट के हो त KCN हो भनेर बुझ्नु होला।
यही नै बुझौँ डिप्रेसनको बारेमा। यो हो एक्टिभेटर, यो के रहेछ त कलेक्टर रहेछ। अब यसपछि हामीले अर्को कुरा के पढ्छौं त भने लिचिङ भन्ने कुरा पढ्छौं। हेर्नुस् लिचिङ भनेको के हो त्यो कुरा म पढाउँछु। हेर्नुस् है, लिचिङ भनेको मेथड इन दिस मेथड powder ore is treated with a suitable reagent that dissolves the ore but not impurity भनेर बुझौं। यहाँ हेर्नुस् है, यो लिचिङ भन्ने मेथडमा हामी के गर्छौं त भने पाउडर ओरलाई के गर्छौं त सुइटेबल रिएजेन्टसँग डिजल्भ गराउँछौं, मिक्स गराएर डिजल्भ गराउँछौं। हेर्नुस् यो डिजल्भ गराइसकेपछि सुइटेबल रिएजेन्ट कस्तो हुनुपर्छ त भनेर भन्यो भने हेर्नु होला, यो लिक्विड फर्ममा हुनुपर्छ रिएजेन्ट। जब हामी के गर्छौं त भने पाउडर ओरलाई सुइटेबल रिएजेन्टसँग डिजल्भ गरायौं, डिजल्भ गराइसकेपछि यहाँ के हुन्छ त भने यसले ओरलाई मात्र डिजल्भ गराउँछ तर इम्प्युरिटी के हुँदैन त डिजल्भ हुँदैन हो। यही मेथड नै के हो त लिचिङ मेथड हो। र यो लिचिङ मेथड हामी के को लागि युज गर्छौं त भने युज्ड फर एल्युमिनियम तीनवटा ए को लागि, अर्को छ सुनको लागि, अर्को लागि के त एजी को लागि इटीसी भनेर बुझिराखौं। यसमा हामी के गर्छौं त लिचिङ भन्ने मेथड युज गर्छौं। अब मैले यसपछि तपाईहरुलाई के पढाउँछु त भने क्याल्सिनेसन भन्ने पढाउँछु। हेर्नुस् क्याल्सिनेसन इन रोस्टिङ। क्याल्सिनेसनमा हामी के गर्छौं त भने ओरलाई हिट गर्छौं, हिटेड इन एब्सेन्स अफ एयर। ल हेर्नुस् है, इन एब्सेन्स अफ एयर पहिलो कुरा बुझौं। ए भनेको क्याल्सिनेसनको ए देख्नु भयो नि, ए भनेको के त एयरको एब्सेन्समा हामी के गर्दो रहेछौं त हिट गर्दो रहेछौं। हिट किन गर्यौं त भने यो हाइड्रेटेड अक्साइडहरुलाई के गर्नको लागि त हाइड्रेटेड अक्साइडहरुबाट वाटर के गर्नको लागि त रिमुभ गर्नको लागि अथवा एक्सपेल गर्नको लागि भनेर बुझौं। क्याल्सिनेसनमा हामी के गर्दो रहेछौं त ओरलाई हिट गर्दो रहेछौं, के को प्रेजेन्समा त भने एयरको एब्सेन्समा। यसमा यो एयरको एब्सेन्समा हिट गर्नुको मेन एम के हो भने हाइड्रेटेड अक्साइडमा जुन वाटर प्रेजेन्ट हुन्छ त्यही वाटरलाई हामी के गरेको हुन्छौं त एक्सपेल गरेको हुन्छौं भनेर बुझ्नु पर्यो है। र अब हेर्नुस् यो क्याल्सिनेसन मेनली कुन कस्तो भाँडोमा गरिन्छ त भने mainly carried out in reverberatory furnace। रिभरबेटरी फर्नेसमा हामी के गर्दो रहेछौं त क्याल्सिनेसन गर्दो रहेछौं। यहाँ यति कुराहरु अलिकति थोरै कुराहरु जानौ। इन क्याल्सिनेसन गर्दाखेरि पहिलो कुरा एकदमै जानौ है, भोलाटाइल इम्प्युरिटीज आर के हुन्छन् त रिमुभड हुन्छ। त्यसपछि अर्को के छ त भने हेर्नुस् कार्बोनेट ओरहरु केमा चेन्ज हुन्छन् त अक्साइड ओरमा चेन्ज हुन्छन्। र यसको मास हेर्नु भयो भने अलिकति पोरस नेचरको पनि देखिन्छ।
मास हेर्नुभयो भने अलिकति के जस्तो देखिन्छ त पोरस नेचरको पनि देखिन्छ। यो थियो क्याल्सिनेसनमा बुझ्नुपर्ने कुरा है। क्याल्सिनेसनको ओरहरू हेर्नुहोस् हिटेड के रहेछ त भने इन एब्सेन्स अफ एयर हाइड्रेटेड अक्साइड। हाइड्रेटेड अक्साइडमा हेर्नुहोस् यहाँ के छ त भने वाटरको हाइड्रेटेड अक्साइडमा हेर्नुहोस् हामी के गर्थ्यौं त भने वाटरलाई एक्सपेल गराउनको लागि हामी के गर्थ्यौं त यो एयरको एब्सेन्समा हिट गर्थ्यौं। अर्को हेर्नुहोस् यो कस्तो भाँडोमा हामी युज गर्दो रहेछौं रिभर्बरेटरी फर्नेसमा युज गर्दो रहेछौं। र इन क्याल्सिनेसन भोलाटाइल इम्प्युरिटी रिमुभ हुन्छ, कार्बोनेटरहरू अक्साइडमा चेन्ज हुन्छन्, मास कस्तो हुन्छ त पोरस नेचरको हुन्छ भनेर बुझौं। यसपछि म पढाउँछु रोस्टिङ। रोस्टिङ भनेको के हो त भने इट इज usually applied for सल्फाइड ओर। ल हेर्नुहोस् है अरू ओरको लागि पनि हुन्छ नहुने होइन, तर मेनली के को लागि रहेछ त सल्फाइड ओरको लागि रहेछ। र यो रोस्टिङ के को प्रेजेन्समा हुन्छ त भन्दाखेरि एयरको प्रेजेन्समा हुन्छ भनेर बुझौं। एयरको प्रेजेन्समा हामी के गर्दो रहेछौं त रोस्टिङ गराउँदो रहेछौं। र यहाँ एउटा कुरा मेन कुरा के बुझ्नु पर्यो त भने जब ओरहरूलाई हामी के गर्छौं त भने ओरहरूलाई ओदर मिनरलसँग हामी के गर्छौं त मिक्स गराउँछौं। ओदर मिनरलसँग मिक्स गराउँछौं के को प्रेजेन्समा त एयरको प्रेजेन्समा। र यो के हुन्छ त भन्दाखेरि टेम्परेचरको रेन्ज हेर्नुभयो भने बिलो द मेल्टिङ पोइन्ट। बिलो द मेल्टिङ पोइन्ट हामी के गर्छौं त हिट गर्छौं। ल हेर्नुहोस् है ओरको प्रेजेन्समा ओदर मिनरललाई हामी के गर्यौं त बिलो द मेल्टिङ पोइन्ट हिट गर्दो रहेछौं। र रोस्टिङ जनरली कस्तो भाँडोमा युज हुन्छ भनेर सोध्यो भने रोस्टिङ भनेको ब्लास्ट फर्नेस अथवा रिभर्बरेटरी फर्नेसमा यो के गरिन्छ त एक्सपेरिमेन्ट गरिन्छ। हेर्नुहोस् है क्यारिड आउट इन रिभर्बरेटरी फर्नेस अर ब्लास्ट फर्नेस। ब्लास्ट फर्नेस अथवा रिभर्बरेटरी फर्नेसमा हामी के गर्दो रहेछौं त युज गर्दो रहेछौं। यही नै थियो जान्नुपर्ने कुराहरू। अरू कुरा यसमा अझै एउटा कुरा जान्नुपर्छ, स्मेल्टिङ भन्ने प्रोसेस जान्नुपर्छ। हेर्नुहोस् है स्मेल्टिङ भन्ने प्रोसेस जान्नुपर्छ। पहिला स्मेल्टिङ भनेको के हो त्यो कुरा जानौं। हेर्नुहोस् है एउटा लेखिहालौं द अक्साइड अफ लेस इलेक्ट्रोपोजिटिभ मेटल पहिला कुरा हेर्नुहोस् यो हामी के गर्दो रहेछ त स्मेल्टिङ भनेको अप्लाइड फर अक्साइड अफ लेस इलेक्ट्रोपोजिटिभ मेटलको लागि हामी के गर्दो रहेछौं त यो अप्लाइड गर्दो रहेछौं। लेस इलेक्ट्रोपोजिटिभ मेटलहरु भन्नुको मिनिङ के हो जस्तै हेर्नुहोस् यो के हो त Fe हो, लेस इलेक्ट्रोपोजिटिभ, कपर पनि हो, टिन पनि हो, जिंक पनि हो, etc भनेर भन्न सक्छौं। यिनीहरुलाई हामी के गर्छौं त भने etc यिनीहरुलाई हामी के गर्छौं त रिड्युस गराउँछौं बाइ स्ट्रङली हिटिङ विथ कोक। ल हेर्नुहोस् यो स्मेल्टिङ प्रोसेसमा मेनली अप्लाइड फर के को लागि त अक्साइड अफ लेस इलेक्ट्रोपोजिटिभ मेटलको लागि यो अप्लाइड हुँदो रहेछ। ल हेर्नुहोस् है यो अप्लाई हुँदो रहेछ। यसमा हेर्नुहोस् यहाँ के छ त भने
आइरन कपर टिन र जिंक etc हरूको लागि के हुँदो रहेछ त यो सुइटेबल हुँदो रहेछ र यसमा हामी के गर्छौं त भने यिनीहरुको अक्साइडलाई रिड्युस गर्छौं के को प्रेजेन्समा त भने कोकको प्रेजेन्समा स्ट्रङ हिट गरेर र यसैलाई हामी के भन्छौं त स्मेल्टिङ भनेर भन्छौं। ल हेर्नुस् स्मेल्टिङ भनेको के हो भनेर अब कसैले सोध्यो भने रिडक्सन अफ oxide of less electropositive metal oxide sorry metal मात्र यहाँ oxide अगाडि नै लेखिसकेको छु metal with carbon 8 high temperature is known as smelting भनेर बुझौं is known as smelting भनेर बुझौं र यो स्मेल्टिङ कस्तो भाँडोमा युज गरिन्छ त भने carried out in रिभर्बरेटरी अथवा ब्लास्ट फर्नेस पनि युज हुन सक्छ अथवा भर्टिकल रिटोर्ट फर्नेस पनि के हुन सक्छ त युज हुन सक्छ भनेर बुझौं। हेर्नुस् है यो स्मेल्टिङ प्रोसेसमा के गरिदिन्छ त भने जस्तै हेरौं यो कार्बन भनेको यहाँ मैले के लिए त कोक भनेर लिए यो कोक भन्ने भन्न सक्नुहुन्छ अर कोक र अर्को के छ त भने एन्ड कार्बन मोनोअक्साइड यो दुईटाले के गर्दिन्छन् त कार्बन मोनोअक्साइडले यिनीहरुले के गर्दिन्छन् त रिड्युस के गर्दिन्छन् त भने मेटालिक अक्साइड देखि फ्री मेटलमा रिड्युस गराइदिँदा रहेछन् भनेर बुझ्नु पर्यो है। फ्री मेटलमा के गराइदिँदा रहेछन् त रिड्युस गराइदिँदा रहेछन् भनेर बुझौं पहिला। र यो मेथडमा हामी के गर्छौं त भने फ्लक्स भन्ने युज गर्छौं ल हेर्नुस् फ्लक्स भनेको के हो मैले भनिसके केमिकल कम्पाउन्ड युज्ड फर रिमुभिङ द इम्प्युरिटी को लागि है। फ्लक्स प्लस इम्प्युरिटी अर्थात गङ प्रेजेन्स भयो भने यसले के बनाउँछ स्ल्याग बनाउँछ अर्थात फ्युजिबल के बनाउँछ त स्ल्याग बनाउँछ भनेर मैले भनिसकेको छु। अब हेर्नुस् फ्लक्स को बारेमा हामी पढ्छौं अलिकति डिटेलमा यो हो एसिडिक फ्लक्स। अब फ्लक्स भनेको के हो भनेर सोध्नु भयो भने हिजो मैले पढाइसकेको छु एसिडिक फ्लक्समा हेरौं एसिडिक फ्लक्स भनेको जस्तै के हुन्छ त भने एक्जाम्पल जस्तै बोराक्स भनेर भन्न सकिन्छ अर्को के भन्न सकिन्छ त सिलिका जुन SiO2 etc भनेर भन्न सकिन्छ। यिनीहरु कस्तो हुन्छ त एसिडिक फ्लक्स हुन् यिनीहरुलाई के को रूपमा युज गरिन्छ त भने is used to remove the basic impurity रिमुभ गर्नको लागि हामी के गर्दो रहेछौं त एसिडिक फ्लक्स युज गर्दो रहेछौं। बेसिक इम्प्युरिटी भन्ने बित्तिकै के हुन् त भने जस्तै हेर्नुस् CaO आइरन अक्साइडहरु के हुन् त यिनीहरु बेसिक अक्साइड बेसिक इम्प्युरिटीहरु हुन्। अनि त्यसपछि अर्को पनि हुन सक्छ FeO त्यसपछि Fe2O3 त्यसपछि हुन सक्छ के त भने MgCO3 यिनीहरु के हुन् त बेसिक इम्प्युरिटीहरु हुन् भनेर बुझ्नु पर्यो है। र अर्को छ बेसिक फ्लक्स
बेसिक फ्लक्सहरु के हुन् एक्जाम्पल कसैले सोध्यो भने यही माथिको लेख्नेलाई हेर्नुस् MgCO3 CaCO3 CaO FeO अर्को छ Fe2O3 etc यिनीहरुलाई के को रूपमा युज गरिन्छ त भने is used to remove the acidic impurity. Acidic impurity भित्र के पर्छ SiO2 etc हेर्नुस् है यस्तो भित्र के पर्दो रहेछ त एसिडिक इम्प्युरिटी पर्दो रहेछ भनेर बुझ्नु पर्यो हेर्नुस् है यति बुझिसकेपछि अर्को मेथड के छ त भने अटो रिडक्सन अथवा सेल्फ रिडक्सन भन्ने हुन्छ यसमा खासै हुँदैन यसमा तपाईले जान्नुपर्ने कुरा केही पनि छैन त्यसपछि आउँछ इलेक्ट्रोलाइटिक रिडक्सन हेर्नुस् इलेक्ट्रोलाइटिक रिडक्सन भनेर भन्यो भने it is applicable for highly active metal हेर्नुस् है इलेक्ट्रोलाइटिक रिडक्सन भन्ने पनि सुन्नुहुन्छ कि यो हामीले के पढ्दै छौं त भनेर कसैले सोध्यो भने के भन्ने यो कन्सन्ट्रेसन कुन कुन तरिकाबाट गर्न सकिन्छ हिजो मैले पढाए ग्रेभिटी सेपरेसन आज फ्रोथ फ्लोटेसन भन्ने प्रोसेस पढाए लिचिङ भन्ने पढाए त्यसपछि क्याल्सिनेसन रोस्टिङ भन्ने पढाए स्मेल्टिङ भन्ने पढाए स्मेल्टिङमा यहाँ यो एसिडिक फ्लक्स बेसिक फ्लक्सहरुको बारेमा भनिसके त्यसपछि इलेक्ट्रोलाइटिक रिडक्सन हेर्नुस् इट इज एप्लिकेबल फर द हाइली एक्टिभ मेटलको लागि जस्तै लाइक सोडियम पोटासियम मैग्नेशियम क्याल्सियम एल्युमिनियम etc हरुको लागि के हुन्छ त इलेक्ट्रोलाइटिक रिडक्सन मेथड युज हुँदो रहेछ भनेर बुझ्नु पर्यो र मेटल्स एन्ड मेटलर्जीमा अर्को के कुरा पनि आउँछ त भने एउटा हेर्नुस् क्युपिलेसन भन्ने मेथड पनि सुनिराख्नु भएको हुन्छ हेर्नुस् it is especially applied for silver भन्ने बित्तिकै Ag containing lead impurity अर्थात कुनै एउटा के रहेछ त भने सिल्भर यसमा के रहेछ त भने सिल्भर कन्टेनिङ के रहेछ त सर पार्के प्रोसेस र यो क्युपिलेसन प्रोसेस सेम हो बुझिन तो पार्के प्रोसेस भन्ने हुन्छ नि त सिल्भरको लागि हजुर डिसिल्भराइजेसन प्रोसेसलाई हामी के भन्छौं त पार्केज प्रोसेस भनेर भन्छौं यो र यो क्युपिलेसन प्रोसेस सेम हो म भन्छु हेर्नुस् है सेम हैन अलिकति फरक छ हेर्नुस् है स्पेशली अप्लाइड फर सिल्भर कन्टेनिङ के त लेड इम्प्युरिटी यसको लागि हामी के गर्छौं त क्युपिलेसन मेथड भन्ने युज गर्छौं अब यहाँ हेर्नुस् यो मेथडमा हामी के गर्छौं त भने this method is
applicable for those metal which contain impurity of other metals volatile oxide भनेर भन्न पाउँछौं। पहिलो कुरा बुझौं, यो मेथड क्युपिलेसन र अर्को जुन मैले भनेको थिएँ तपाईहरुलाई पार्किज प्रोसेस भनेर भनेको थिएँ। पार्किज प्रोसेस र क्युपिलेसन प्रोसेस एउटै हैन। यहाँ मैले क्युपिलेसनको कुरा मात्रै गरेको छु। यो हामी के को लागि गर्छौं त भने स्पेशली अप्लाइड फर सिल्भर कन्टेनिङ लेड इम्प्युरिटी को लागि हामी युज गर्दै रहेछौं। पार्किज प्रोसेस भनेको के हो अब एकैछिनमा हामी डिस्कस गर्छौं। अहिले हेर्नु होला। अलिकति यहाँ थोरै फरक छ ल हेर्नुस्। पार्किज प्रोसेस पनि सेम यस्तै हो हुनलाई चाहिँ। पार्किज प्रोसेस is for removing silver from lead. Silver from lead यसको लागि हामी के गर्दै रहेछौं त पार्किज प्रोसेस भनेर भन्दै रहेछौं। ल हेर्नुस् क्युपिलेसन भनेको के हो त भन्ने कुरा आयो भने ल हेर्नुस् क्युपिलेसन र पार्किङ थोरै फरक छ। के अर्थमा थोरै फरक छ भने यहाँ हेर्नुस् यो क्युपिलेसन प्रोसेस चाहिँ हामी कस्तो टेम्परेचरमा गर्छौं त भने हाई टेम्परेचरमा यो हामी केमा गर्छौं त हाई टेम्परेचरमा गर्छौं। यो टेम्परेचर के हुन सक्छ त भने पार्किज प्रोसेस भनेको के हो त भने पार्किज प्रोसेस भनेको हेर्नुस् मोडरेट अमाउन्ट अफ टेम्परेचर हामी के गर्दै रहेछौं त यसमा युज गर्दै रहेछौं। ध्यान दिनु होला है। क्युपिलेसन र पार्किज प्रोसेस भन्नलाई चाहिँ एउटै भन्ने गरिन्छ तर अलिकति के रहेछ त फरक रहेछ। के फरक रहेछ भने टेम्परेचर फरक रहेछ। क्युपिलेसन प्रोसेसमा नि गर्ने चाहिँ त्यही नै हो, हाई टेम्परेचरमा हामी गर्छौं र अर्को के छ त भने पार्किज प्रोसेसमा पनि हामी के गर्छौं त मोडरेट टेम्परेचरमा गर्छौं भनेर बुझ्नु पर्यो। यही नै हो जान्नु पर्ने कुरा। अब यहाँ हेर्नु होला यसपछि म तपाईलाई अर्को के पढाउँछु त भने पोलिङ भन्ने पढाउँछु। मैले किन तपाईहरुलाई फास्ट यसरी पढाइराखेको छु भने भोलिसम्ममा मेरो क्लास भ्याउनु पर्ने हुन्छ। भोलि जति नै 2 घण्टा 3 घण्टा लागे पनि मैले के गर्छु तपाईहरुलाई पढाउँछु। त्यही भएर चाहिने कुराहरु मात्रै पढाइराखेको छु है। हेर्नुस् पोलिङ भनेको के हो भनेर सोध्यो भने यो स्पेशली हामी के गर्छौं त भने कपर ओरको लागि हामी के गर्छौं त भन्छौं। ल हेर्नुस् यो पोलिङ भनेको प्रोसेस के को लागि रहेछ कपर ओरहरुको लागि रहेछ। पोलिङ भन्ने पहिला बुझ्छौं। र त्यसो भए यो पोलिङ भनेको के हो त इट इज अ मेथड used to purify metals that have oxidized impurity. पोलिङ प्रोसेस भनेको के को लागि हामी युज गर्दै रहेछौं त भन्ने मेटल्स को लागि हामी के गर्दै रहेछौं त युज टु प्युरिफाई द मेटल्स। मेटल प्युरिफाई गर्नको लागि युज गर्दै रहेछौं। यहाँ हेर्नुस् है दैट हैव ऑक्सिडाइज इम्प्युरिटी जसको के हुँदो रहेछ त ऑक्सिडाइज इम्प्युरिटी हुँदो रहेछ। ल हेर्नुस् त्यस्तो इम्प्युरिटी केमा प्रेजेन्ट हुन्छ त भनेर सोधे भने दिस मेथड इज युज्ड फर रिफाइनिङ कपर। कपर रिफाइन गर्नको लागि हामी के गर्दै रहेछौं त यो मेथड युज गर्दै रहेछौं विथ कन्टेन्ट। यसैको के त भन्दाखेरि ऑक्सिडाइज इम्प्युरिटी अर्थात Cu2O इम्प्युरिटी प्रेजेन्ट हुँदो रहेछ।
यो के को मेथडको लागि रहेछ, कपरको मेथडको लागि रहेछ। कहिलेकाहीँ टिनको मेथडको लागि पनि लिन्छ। टिनलाई निकाल्नको लागि केबाट त भन्दाखेरि इम्प्युरिटी हेर्नुहोस् SnO2, यो हामी के भन्छौँ त पोलिङ भनेर भन्छौँ। र अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा के छ त भने बेसमेयर अथवा बेसमेराइजेसन भनेर भनिन्छ। बेसमेराइजेसन अफ आइरन भनेर पढ्नु भएको होला। यो बेसमेराइजेसन भनेको एउटा भाँडो हो जसलाई इनसाइडबाट हामी के गर्छौं त भने इनसाइडबाट लाइन गरेको हुन्छौं, लाइन्ड विथ सिलिका। सिलिकाले लाइन गरेको हुँदो रहेछ। अथवा यो कहिलेकाहीँ के पनि हुन सक्छ हेर्नुस् है, म्याग्नेसियम अक्साइड अथवा के पनि हुन सक्छ त क्याल्सियम अक्साइड पनि के हुन सक्छ त प्रेजेन्ट हुन सक्दो रहेछ। हेर्नुस्, यदि सिलिका प्रेजेन्ट रहेछ भने यो कस्तो प्रोसेस हो त एसिड बेसमेयर प्रोसेस हो भनेर बुझ्नु होला। यदि यसलाई लाइन गरेको छ केले त MgO अथवा CO ले लाइन गरेको छ भने यो के रहेछ त बेसिक बेसमेयर प्रोसेस रहेछ। यो कुरा बुझिराखौँ, बेसमेराइजेसन भनेको हेरौँ है। यो एउटा भाँडोको नाम रहेछ जसलाई हामी के गर्छौं त इनसाइड हामी के गर्दो रहेछौं त लाइन विथ सिलिका। सिलिका यदि लाइन गरेको छ भने त्यो प्रोसेस हो एसिड बेसमेयर प्रोसेस। यदि यसलाई हामीले म्याग्नेसियम अक्साइड अथवा क्याल्सियम अक्साइडले हामीले युज गरेको छ भने यो के हो त बेसिक बेसमेयर प्रोसेस हो। र बाहिरपट्टि फायर क्ले ब्रिक्सहरूले के गरेको हुन्छ त यसलाई ढाकेको हुन्छ। त्यही कुराहरू बुझ्ने। अब यसमा जस्तै भ्यान अर्केल मेथडहरू पढ्नुपर्छ, जोन रिफाइनिङ मेथडहरू, मोन प्रोसेसहरू, यो चाहिँ तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ। त्यही भएर मैले यहाँ टाइम लगाइनँ। म सिधै तपाईँहरूलाई केमा गराउँछु त भने यो फर्नेसहरू जुन भाँडोहरू हुन्छ नि, यो भाँडोहरूको के गराउँछु त टाइप्सहरू पढाउँछु। फर्नेसको टाइप के होला भन्न सकिन्छ? रिभरबेटिभ फर्नेस, रिभरबेट ब्लास्ट फर्नेस। गुड। त्यसपछि भन्नुहोस् बेसमेराइजेसन गर्ने फर्नेस पनि हुन्छ। बेसमेराइजेसन गर्ने फर्नेस जस्तै रिभरबेटरी फर्नेस त आइहाल्यो नि त्यसमा। अब हेर्नुहोस् है, अर्को हेर्नुहोस् यहाँ ओपन अर्थ फर्नेस भनेर भनिन्छ। स्टिलको म्यानुफ्याक्चर गर्दाखेरि बेसमेराइजेसन गर्ने फर्नेस के हो त भने त्यसलाई हामी स्पेसल्ली भन्छौँ ओपन हर्थ फर्नेस भनेर भन्छौँ। कहिलेकाहीँ इलेक्ट्रिक फर्नेस पनि अभाइलेबल हुन्छ। अर्को एउटा साफ्ट फर्नेस भन्ने पनि हुन्छ। तिनै कुराहरू हामी के गर्ने त पढ्ने हो। हेर्नुहोस् है, एकैछिन है।
ल हेरौँ ल हेर्नुस् टाइप्स अफ फर्नेसमा हामी पढ्छौं पहिलो फर्नेसको नाम हो के त रिभर्बरेटरी फर्नेस REVR रिभर्बरेटरी फर्नेस हेर्नुस् पहिलो कुरा बुझौं यो के को लागि युज गरिन्छ त भने can be used for oxidation as well as रिडक्सन प्रोसेस को लागि हामी के गर्दो रहेछौं त यो फर्नेस युज गर्दो रहेछौं हेर्नुस् है यो फर्नेसमा हामी जनरली के गर्छौं त भने क्याल्सिनेसन पनि गर्छौं र अर्को के पनि गर्छौं त भने क्याल्सिनेसन एन्ड रोस्टिङ गर्छौं जनरली हामी युजुअली के गर्दो रहेछौं त भने क्याल्सिनेसन र रोस्टिङ हामी के गर्दो रहेछौं त युज गर्दो रहेछौं यति कुरा चाहिँ बुझौं रिभर्बरेटरी फर्नेसमा यो के को लागि युज हुन्छ त कपर को लागि त्यसपछि टिन को लागि त्यसपछि के को लागि त लिड को लागि एसेक्ट्रा यिनीहरुको लागि हामी के गर्दो रहेछौं त युज गर्दो रहेछौं भनेर बुझ्नु पर्यो त्यसपछि अर्को छ हेर्नुस् ब्लास्ट फर्नेस यो ब्लास्ट फर्नेस भन्यो भने स्पेशली के हुन्छ त भने ल हेर्नुस् इट इज used for extraction of iron and copper जनरली हामी ब्लास्ट फर्नेस को लागि के को लागि युज गर्छौं आइरन र कपर को लागि हामी के गर्दो रहेछौं त ब्लास्ट फर्नेस युज गर्दो रहेछौं भनेर बुझ्नु पर्यो र अर्को कुरा हेर्नुस् यो ब्लास्ट फर्नेसमा जोनहरु हुन्छन् इट हैज डिफरेंट जोन ब्लास्ट फर्नेसमा डिफरेंट जोनहरु हुन्छन् बटममा हेर्नु भयो भने अथवा टपबाट हेर्दै छौं यो टपमा हुन्छ जोन अफ रिडक्सन सबैभन्दा अप्पर पार्टमा मिडल पार्टमा के हुन्छ त भनेर सोध्यो भने जोन अफ फ्युजन भनेको मिडल पार्टमा र त्यसपछि तलपट्टिमा हुन्छ के त जोन अफ कम्बसन केमा हुन्छ त बटममा हुन्छ सबैभन्दा माथि अप्पर पार्टमा जोन अफ रिडक्सन बीचमा मिडल पार्टमा जोन अफ फ्युजन र तलपट्टिको पार्टमा के हुन्छ त जोन अफ कम्बसन अर्थात बटममा हुन्छ भनेर बुझ्नु पर्यो है अब यहाँ हेर्नुस् सर जोन अफ स्ल्याग फर्नेस भन्ने पनि हुन्छ नि हजुर हुन्छ त्यो भनेको स्पेशली आइरन ओर को लागि हो मैले भन्न बाँकी नै छ हेर्नुस् है हेर्नुस् जोन अफ रिडक्सन भनेको के त भन्दाखेरि अप्पर पार्ट को लागि त्यसपछि जोन अफ फ्युजन भनेको मिडल पार्ट को लागि र जोन अफ कम्बसन भनेको के त भने बटम पार्ट को लागि भनेर बुझौं पहिला यो मेन भनेको तीनवटा पार्ट हुँदो रहेछ भनेर बुझौं हेर्नुस् है र पहिलो कुरा हेर्नुस् यसमा अब मैले तपाईलाई के पनि पढाउँछु त भने जोन अफ कम्बसन यो जुन बटममा प्रेजेन्ट हुन्छ यसको टेम्परेचर के हुन्छ त भने म्याक्सिमम हुन्छ यसको टेम्परेचर नियरली 1500 डिग्री सेल्सियस को रेन्जमा हुन्छ हेर्नुस् जोन अफ फ्युजन कहाँ हुन्छ त मिडल पार्टमा हुन्छ हो जोन अफ यो फ्युजन मिडल पार्टमा हुन्छ यसको टेम्परेचर अराउन्ड 700 डिग्री सेल्सियस सम्म हुन्छ ल हेर्नुस् है यसको टेम्परेचर भनेको 700 डिग्री सेल्सियस सम्म हुन्छ र जोन अफ रिडक्सन भनेको अप्पर पार्ट हो जोन अफ रिडक्सनमा हामी के गर्छौं त भने ल हेर्नुस् यसको टेम्परेचर कति हुन्छ त 200 देखि 300 डिग्री सेल्सियस यसको टेम्परेचर जोन हेरियो भने कति सम्म हुँदो रहेछ त 200 देखि 300 डिग्री सेल्सियस सम्म हुँदो रहेछ भनेर बुझ्नु पर्यो अब यहाँ हेर्नुस् जस्तै तपाईलाई आइरनको केस आउँछ ल हेर्नुस् है आइरनको केसमा हामी के गर्छौं त भने जुन
फर आइरन आइरनको केसमा जब हामी स्मेल्टिङ गर्छौं स्मेल्टिङ केमा गर्छौं त ब्लास्ट फर्नेसमा गर्छौं ब्लास्ट फर्नेसमा गर्छौं हेर्नुस् है ब्लास्ट फर्नेसमा गर्दाखेरि यसको पनि डिफरेन्ट जोनहरु हुन्छ पहिलो जोन छ जोन अफ कम्बसन जोन अफ कम्बसन भनेको के हो त भन्दाखेरि सबैभन्दा तलपट्टि त्यसपछि अर्को हेर्नुस् बी नम्बरमा छ जोन अफ रिडक्सन र अर्को छ जोन अफ स्ल्याग फर्मेसन र डी नम्बरमा छ के त जोन अफ फ्युजन ला हेर्नुस् है यो जोन अफ कम्बसन भनेको कहाँनेर हुन्छ बटममा हुन्छ भनेर भनेको थिए हो अब यहाँ हेर्नुस् आइरनको स्मेल्टिङ गर्दाखेरि यतिवटा के हुँदो रहेछ नि त जोन हुँदो रहेछ यसमा मैले आइरनमा अझै मजाले पढाउने छु अहिलेलाई चाहिँ हेर्नुस् जोन अफ कम्बसन भनेको यसको टेम्परेचर हेर्नुस् 1500 डिग्री सेल्सियस देखि 1700 डिग्री सेल्सियस सम्म त्यसपछि अर्को के छ त भने जोन अफ रिडक्सनको टेम्परेचर हेर्यो भने 300 देखि 700 सम्म र अर्को के छ त भने जोन अफ स्ल्याग फर्मेसनको हेर्यो भने 900 देखि 1000 डिग्री सेल्सियस सम्म त्यसपछि जोन अफ फ्युजनको टेम्परेचर हेर्यो भने 1100 देखि 1100 टेम्परेचर देखि अर्को के हुन्छ त 1300 डिग्री सेल्सियस सम्म यसको टेम्परेचर जोन हुन्छ यही कुरा हो हामीले स्मेल्टिङ अफ आइरनमा पढ्नु पर्ने यो कुरा मैले पछि पढाउने छु अहिलेलाई चाहिँ यति नै हेर त्यसपछि अर्को के छ त भने यहाँ हेर इलेक्ट्रिक फर्नेस it is used to manufactures of very fine steel को म्यानुफ्याक्चर को लागि हामी के गर्दै रहेछौं त इलेक्ट्रिक फर्नेस युज गर्दै रहेछौं अर्को छ ओपन हर्थ यसको लागि स्टील म्यानुफ्याक्चर को लागि हामी युज गर्दै रहेछौं शाफ्ट फर्नेस भन्यो भने यो के को लागि युज हुन्छ त फर मर्करी को लागि युज हुन्छ अब यहाँ हेरौं है अर्को कुरा के छ त भने जस्तै हेर्नुस् कपर म्याटी भन्ने आउँछ एउटा एक्जाममा कपर सल्फेट कपरको सल्फेट र के हुँदो रहेछ त ल हेर्नुस् आइरनको सल्फाइड हो कपर सल्फाइड र आइरनको सल्फाइडलाई हामी के भन्दो रहेछ त यो मिक्सरलाई हामी भन्छौं कपर म्याटी भनेर भन्छौं यो कुराहरु जानि राख्नुस् अर्को के छ त भने ओरहरुलाई हेर्नुस् है ओरहरु तपाईलाई दिएको हुन्छ इम्पोर्टेन्ट ओरहरु जस्तै आइरनको ओरहरु हेर्नुस् पहिलो छ के त भने हेमाटाइट यो बुकहरुमै हुन्छ आफै घोक्नी हो हेमाटाइट भनेको Fe2O3 त्यसपछि अर्को छ म्याग्नेटाइट Fe3O4 सरी एकैछिन है Fe3O4 सर ल हेर्नुस् है अर्को छ लिमोनाइट लिमोनाइटको कुरा गर्यो भने 2Fe2O3.3 as2 यसलाई हामी लिमोनाइट अर्को के छ त भने साइड्राइट भन्यो भने FeCO3 त्यसपछि आइरन पाइराइट यसलाई भन्छौं FeS2 ल हेर्नुस् अर्को छ कपर पाइराइट
पाइराइट भन्ने बित्तिकै CuFeS2 त्यसपछि तपाईले अर्को पढ्नुपर्छ हेर्नु आइरन पछि सपोज कपरको ओरहरु पहिलो हो कपर पाइराइट्स CuFeS2 अर्को छ क्युप्राइटलाई हामी भन्छौं Cu2O अर्को छ कपर ग्ल्यान्स यो क्युप्राइट भनेको के हो रुबी हो हेर्नुस् है रुबी कपर भनेर भन्छ जेमस्टोनहरुको लागि जुन हामी युज गर्छौं कपरको स्टोन यो के हो त भन्दाखेरि रुबी कपर हो यो क्युप्राइटलाई रुबी कपर भनेर पनि भन्ने गरिन्छ अर्को छ हेर्नुस् कपर ग्ल्यान्स भनेको Cu2S अर्को छ हेर्नुस् मेलाचाइट एकदमै धेरै सोध्ने क्वेशन बेसिक कपर कार्बोनेट क्यूब कपर हो CuCO3 यहाँ सोधिन्छ मेलाचाइट इज द कार्बोनेट फर्म अफ ओर हो कि अक्साइड फर्म अफ ओर हो भनेर सोधिन्छ मेलाचाइट भनेको के रहेछ त कार्बोनेट फर्म अफ ओरलाई भनेर भन्दो रहेछ हेर्नुस् है यो सँगसँगै मेलाचाइट सम्झिसकेपछि यसको अर्को एजुराइट भन्ने पनि सम्झिनुस् CuOH होल टु 2CuCO3 लाई हामी भन्छौं एजुराइट त्यसपछि आउन सक्छ तपाईले पढ्ने भनेको एउटा सिल्भरमा के पढ्नुहुन्छ त भने हेर्नुस् अर्जेन्टाइट अथवा सिल्भर ग्लान्स सिल्भर ग्लान्स भनेर भन्ने बित्तिकै के पर्छ त भने Ag2S त्यसपछि आउँछ हर्न सिल्भर यसलाई भन्छौं AgCl एल्युमिनियमको ओरहरु हेर्नुस् B भन्ने बित्तिकै बक्साइट बक्साइट पछि क्रोनम पछि तपाईहरुलाई पढाउँछु क्रायोलाइट डायस्पर भन्ने बित्तिकै Al2O3.S2 यसलाई हामी भन्छौं फेल्सपार यसैगरी म्याग्नेसियमको तपाई आफै पढ्न सक्नुहुन्छ जिंकको पनि पढ्न सक्नुहुन्छ टिन हलिडहरु यिनीहरुको बारेमा आफै पढ्न सक्नुहुन्छ बुकहरु सबैसँग होला एकचोटी पढ्नु होला प्लिज अब यो सबै मैले लेखाउने मात्रै हो अरु सबै के हो त तपाईले आफै पढ्ने कुरा हो आजको क्लास मैले यही तपाईहरुलाई इन्ड गराउँछु भोलिको क्लास चाहिँ हामी के पढ्छौं त भने डी ब्लक एलिमेन्ट जुन रहेको क्लास हुन्छ अलिकति लामो टाइम लगाएर हामी के गर्छौं त सकाउने प्रयास गर्छौं त्यसपछि